पौडेल र आजको यो भिडियोमा चाहिँ हामीहरूले जुलोजी कसरी पढ्ने भनेर एउटा एकदमै प्र्याक्टिकल वे लिएर आएको छौँ। सो यो हाउ टु स्टडी दिस सब्जेक्ट भन्ने सिरिजमा चाहिँ फर CE होइन, यो सिरिजमा चाहिँ होइन आजको यो जुलोजी चाहिँ एकदमै डिफ्रेन्ट प्याटर्नले पढ्नुपर्छ कि बिकज जुलोजी चाहिँ हाम्रो मेडिकल फिल्डमा एट द एन्डसम्म चाहिने भएको कारणले मैले चाहिँ जुलोजीलाई प्र्याक्टिकल वेमा कसरी रिलेसन गर्दै एउटा लेसनलाई अर्कोसँग रिलेसन गर्दै कसरी पढ्ने भनेर देखाएको छु। सो विथआउट एनी डिले लेट्स गो टु द आइप्याड स्क्रिन। अब म एउटा सजेसन दिएर जान्छु है त, बिकज एट द एन्ड चाहिँ नभन्नु। हेलो एन्ड नमस्कार सम्पूर्णमा, इट्स मी उत्सव पौडेल र आजको यो भिडियोमा चाहिँ है हामीहरूले जुलोजीलाई कसरी पढ्ने भनेर भिडियो लिएर आएको छौँ। सो यो हाउ टु स्टडी सिरिजमा सबसे डिफ्रेन्ट तरिकाले पढ्ने भनेको जुलोजी नै हो, बिकज वी आर गोइङ टु प्रिपेयर अ इन्ट्रान्स फर मेडिकल फिल्ड र मेडिकल फिल्डमा चाहिँ जुलोजी एट द एन्डसम्म चाहिने भएको कारणले मैले चाहिँ यो भिडियोमा एउटा लेसनलाई अर्को लेसनसँग कसरी रिलेट गर्ने र जुलोजीलाई कसरी फास्ट तथा मक टेस्टमा मार्क्स इन्क्रिज हुँदै गर्ने तरिकाले पढ्ने भनेर देखाएको छु। यो भिडियो एन्डसम्म हेर्नु है। यो हाउ टु स्टडी सिरिजको अरू भिडियो पनि छ, हाउ टु स्टडी फिजिक्स, हाउ टु स्टडी बोटनी, केमिस्ट्रीको चाहिँ अब आउँछ। र एट द एन्ड चाहिँ म के भन्न चाहन्छु भन्दा यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु, बिकज यो च्यानलमा चाहिँ सी रिलेटेड सबै गाइडेन्स रिलेटेड भिडियो आउँछ र यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ एउटा टेलिग्राम लिङ्कको ग्रुप छ, त्यो टेलिग्राम लिङ्कको ग्रुपमा गएर चाहिँ जोइन हुनु है, बिकज द्याट्स लाइक अ गाइडेन्स टाइप अफ ग्रुप के स्टडी ग्रुप टाइप हो। त्यहाँ डाउट्सहरू सोध्नु के छ आफूलाई नआएको। डिस्क्रिप्सनमा चाहिँ अरू भिडियोज पनि छ यो हाउ टु स्टडी दिस सब्जेक्टवाला सिरिजको। विथआउट एनी डिले लेट्स गो। ओके गाइज, सो मैले चाहिँ होइन तिमीहरूलाई बोटनीको चाहिँ पहिल्यै भनिदिइसकेको छु, बोटनीको चाहिँ भनिसकेको छु, यो भिडियोको डिस्क्रिप्सनमा आउँछ र केमिस्ट्रीको चाहिँ अब नेक्स्ट भिडियोतिर बन्छ। अब यसपालि हामीले जुलोजीको बारेमा कुरा गर्छौँ है। मैले चाहिँ यो चाहिँ एमइसीकै वेबसाइटबाट तानेको हो र यो सिलेबसको बारेमा चाहिँ ब्रिफ इन्ट्रोडक्सन पनि छ, मैले बनाइसकेको छु भिडियो। यदि कोही एकदमै नयाँ छौ भने त्यो पनि गएर हेरेर आउनु पहिला है, यो च्यानलमा एकदमै धेरै भिडियोजहरू छ। र सुन, अब आजको यो भिडियोमा चाहिँ हामीहरू जुलोजीको बारेमा गर्न गइरहेको छौँ नि त होइन। त्यही भएर हामीले जुलोजीलाई चाहिँ के टार्गेट राख्ने हो भन्दाखेरि जुलोजीमा 35+ को टार्गेट राख्नुपर्छ कि। म अहिले भर्खरै 40 को टार्गेट गर्ने भनेर भनिदिन्थेँ, बट दिस इज नट अ क्लिक बेट, दिस इज अ लिटरल गाइड फर यु अल के। यो एकदमै एउटा रियल गाइड हो नि त, एकदम प्र्याक्टिकल सोल्युसन दिनु पऱ्यो मैले। अब जुलोजीको सुरु कहाँबाट गर्ने भन्ने कुराको लागि चाहिँ होइन यसरी सुरु गर्नु पऱ्यो। यो हेर यतापट्टिको चाहिँ तिम्रो चाहिँ कति मार्क्सको सोधियो भन्ने हो है। यो 2022 को कुरा हो, अहिलेको कुरा होइन। यो भनेको चाहिँ तिम्रो कति मार्क्स सोध्छ भनेर मेकले हालेको कुरा हो है। हेर यो चाहिँ तिम्रो सिलेबस अन्तर्गतको कुरा हो। सुन, अब यता हेर, तिमीले कसरी सुरु गर्नुपर्छ भन्दाखेरि चाहिँ यसरी सुरु गर्नु पऱ्यो। जुनमा चाहिँ तिम्रो मक टेस्ट हुन्छ नि, मक टेस्ट भनेको तिम्रो ब्याकबोन हो कि। मक टेस्टले मोटिभेसन दिन्छ कि। मक टेस्ट भनेको एम फर मक टेस्ट, एम फर मोटिभेसन हो। यसरी सुरु गर्नु पऱ्यो प्रिपेरेसन, जुनमा चाहिँ तिमीले तलबाट जाऊ र माथि मक टेस्टको मार्क्स चाहिँ माथि जाओस्। आई मिन टु से हेभी मार्क्स भएको कुरालाई कभर गर्दै जाने, सो द्याट तिम्रो मक टेस्टको मार्क्स अगाडि जाओस्। अब हामीले यसो हेर्दाखेरि यो एनिमल टिस्यु भन्ने लेसन छ नि, यो भनेको चाहिँ तिम्रो चाहिँ एउटा लेसनबाट 4 मार्क्स आउँछ। तर डाइरेक्ट एनिमल टिस्युबाट सुरु गर भनेर भन्नु फेरि औचित्य हुँदैन, किन भन्दाखेरि यो हेभी लेसन हो। त्यही भएर म चाहिँ सबभन्दा सुरुमा के सजेसन दिन्छु भन्दाखेरि चाहिँ 1 नम्बरमा चाहिँ हामीहरू कहाँबाट जाऊँ भन्दाखेरि चाहिँ ओरिजिन एन्ड इभोल्युसनबाट जाऊँ के। ओरिजिन एन्ड इभोल्युसन पढिसकेपछि तिम्रो 4 मार्क्स चाहिँ कन्फर्म भयो। एकदमै सजिलो लेसन छ, ह्युमन इभोल्युसनहरू यताउता 11 को टपिक हो, एकदमै राम्रो टपिक छ। फेरि त्यस्तो बोरिङ हुँदैन, इन्ट्रेस्टिङ फ्याक्ट्सहरूले भरिएको टपिक छ। जुलोजीको प्रिपेरेसन सुरु गर्नको लागि बेस्ट टपिक हो ओरिजिन एन्ड इभोल्युसन। त्यसपछि म के सजेसन दिन्छु भन्दाखेरि चाहिँ त्यसपछि जाने लेसन भनेको 2 नम्बरमा
एनिमल टिस्यु, अब ह्युमन बायोलोजी डक्टर बन्ने, नर्सतिर जाने पुरै छाँटकाट लिएर आउनु पऱ्यो, ह्युमन बायोलोजीतिर जानु पऱ्यो। अब हामी एनिमल टिस्यु MBBSसम्मको कोर्समा छ, एनाटोमीमा एकदम धेरै पढ्नुपर्ने कुराहरूसम्म छ यो एनिमल टिस्युमा। कतिसम्म जान्छौ तिमी भन्ने कुरा हो। MBBSलाई पनि काम लाग्ने तरिकाले जान्छौ कि नर्मली जान्छौ कि इन्ट्रान्सको लागि प्रिपरेसन हुने तरिकाले जान्छौ कि एनिमल टिस्युमा धेरै नेमोनिक्सहरूको काम लाग्छ। यो पुरै टेक्निकल टाइपको पार्ट हो एनिमल टिस्यु भनेको। एनिमल टिस्यु जे गरेर पनि राम्ररी पढेर भ्याउनुपर्छ तिमीले, यत्तिकै लखर पारामा छोड्नु चाहिँ हुन्न है एनिमल टिस्यु, इट्स इम्पोर्टेन्ट। यो भनेको चाहिँ तिम्रो एउटा लेसनबाट 4 मार्क्स आउने टाइपका लेसन हुन्। यो 2टा पढिसकेपछि हाम्रो 8 मार्क्स प्याक भइसक्यो। अब हामीहरू जान्छौँ हेभी लेसनतिर। हेभी लेसनतिर जाँदाखेरि ह्युमन बायोलोजी पढ भनिदिन्थेँ मैले, तर मेरो टिप्स चाहिँ के हुन्छ भन्दाखेरि एनिमल टिस्यु तिमीले जब क्लियर बनाउँछौ नि त्यसपछि तिमीले के पढ भन्दा डाइजेस्टिभ सिस्टम पढ। डाइजेस्टिभ सिस्टम पढ र तिमीले जब यो सिस्टम पढ्छौ नि, मेरो एउटा एकदम प्रिमियमका टाइपको सजेसन चाहिँ के छ मेरो भन्दा चाहिँ तिमीले ह्युमन बायोलोजी सुरु गर्ने बेलामा यता साइडमा फ्रग तान्ने कोसिस गर। फ्रग र ह्युमन बायोलोजी सँगै लिएर जाँदाखेरि तिनीहरू दुईटाको डिफ्रेन्सेस एड हुने क्षमता इन्क्रिज हुन्छ, रिटेनिङ क्यापेसिटी बढ्छ। त्यो भनेको के भन्दाखेरि तिम्रो फ्रगमा पनि तिमीले डाइजेस्टिभ सिस्टम, रिप्रोडक्टिभ सिस्टम, एक्सक्रेटरी सिस्टम पढ्नुपर्छ है, अनि त्यो रेस्पिरेटरी सिस्टमहरू पढ्नुपर्छ। त्यो सबै कुरालाई तिमीले यताडि तान्दै जान मिल्छ। सर्कुलेटरी सिस्टम अफ द फ्रगमा तिमीले भेनस सिस्टम पढ्नुपर्छ, त्यो सिस्टम तिम्रो ह्युमनमा पनि छ। त्यसरी पढ्दा ह्युमन सिस्टम पढ्दाखेरि यता फ्रग पनि तान्ने कोसिस गर। यो प्रिमियम सजेसन होइन त, कहाँ पाउँछौ तिमीले यस्तो सजेसन? डिफ्रेन्ट सजेसन भइहाल्यो नि। फ्रग तान्ने कोसिस गर्ने, ह्युमन सिस्टम पढ्दाखेरि फ्रग तान्दै अगाडि बढ्ने भनेपछि डाइजेस्टिभ सिस्टम सुरु गर्ने, यता फ्रगको पनि डाइजेस्टिभ सिस्टम भ्याउने, त्यसपछि सर्कुलेटरी सिस्टम पढ्ने, यता फ्रगको पनि पढ्ने, यतातिर रिप्रोडक्टिभ सिस्टम पढ्ने, यता फ्रगको पनि भ्याउने, फ्रगको पनि भ्याउने। डिफ्रेन्सेसहरू जति आउँछ नि त्यसलाई एउटा पेपरमा अथवा कुनै एउटा स्पेसिफिक नोटको पार्टमा, जुलोजीको नोटको पार्टमा फ्रग यता म्यान भनेर जुन जुन कुराहरू डिफ्रेन्ट हुन्छ त्यसलाई यता लेख्ने, यता लेख्ने। जस्तै तिम्रो फ्रगको लिभरको लोब्स कति हो त्यो यता लेख्ने, र म्यानको कति हो त्यो यता लेख्ने। लङ्समा पनि फरक छ कि यता पनि फरक छ कि, फ्रगको रेस्पिरेटरी सिस्टममा 3टा पार्टहरू छन् कि छुट्टै जुन म्यानमा छैन कि, त्यो सबै लेख्ने। फ्रगले हाइबरनेसन गर्छ, म्यानले गर्दैन कि, त्यस्ता कुराहरू लेख्दै लेख्दै अगाडि बढेपछि तिमीलाई इन्ट्रेस्टिङ पनि लाग्दै जान्छ। यसरी मेरो प्रिमियम सजेसन चाहिँ के भन्दाखेरि म्यान पढ्दै जाँदाखेरि फ्रगलाई पनि सँगै तान्ने। अब तिमीले जब म्यान पुरै भ्याउँछौ, ह्युमन बायोलोजी पुरै भ्याउँछौ, त्यति बेला तिम्रो फ्रग कम्प्लिट भइसक्छ भनेपछि तिम्रो कति धेरै मार्क्स तानियो। यतापट्टि ह्युमन बायोलोजी भ्याइसक्छौ तिमीले, यता फ्रग पनि भ्याउँछौ। र यति पढिसकेपछि 3 नम्बरमा चाहिँ फ्रग र म्यानलाई चाहिँ कम्बाइन स्टडी गर। यति गरिसकेपछि तिमीले चाहिँ के गर भन्दा रिभिजन गर्दै जानु। कसरी पढ्ने भनेर पनि म भन्छु है, हरेक भिडियोमा भन्दैछु यो सिरिजको। त्यही भएर मैले अहिले यो सिरिज चाहिँ, यो भिडियो चाहिँ हल्का फास्ट गर्ने कोसिस गर्दैछु, तर मैले एकदम राम्रो सजेसनहरू दिएछु है, तिमीहरूलाई फलो गर्न मिल्ने खाले सजेसन दिएको छु। ल हेर, अब तिमीले चाहिँ 4 नम्बरमा चाहिँ के गर्नु पऱ्यो भन्दा अब यसपछि तिमीले प्लास्मोडियम, एकदमै सजिलो छ। प्लास्मोडियम पढ्दै जाँदा रिलेट गर्ने कोसिस गर्न मन छ भने प्रोटोजुवाको पनि हल्का पढ। प्रोटोजुवा पनि पढ। कहाँ छ प्रोटोजुवा भन्छौ फेरि, कहाँ छ प्यारामेसियम पढ्नु पर्दैन भनेर कतिले भन्छन्, पढ्नुपर्छ। कहाँ पढ्नुपर्छ भन्दाखेरि चाहिँ जेनरल क्यारेक्टरिस्टिक्स एन्ड क्लासिफिकेसन फ्रम प्रोटोजुवा टु कोडाटा भनेर यो लेसनमा चाहिँ तिमीले चाहिँ प्यारामेसियम पढ्नुपर्छ। त्यही भएर
जब तिमीले प्लास्मोडियम पढ्छौ प्रोटोजुआको त्यो लास्टमा अर्गानिजमहरू छन् 4-5 वटा त्यो चाहिँ अलिकति पढ्ने कोसिस गर। प्यारामिसियम पनि यति बेलै रिलेसन गर्दै पढ्छु भन्यो भने मिल्छ। 11 टपिक हुन् दुइटै, डोन्ट वरी अबाउट इट, ठिक छ। प्लास्मोडियम पढिसकेपछि चाहिँ अब अर्थोम पढ्ने हो त होइन नि, अर्थोम पढ्ने होइन। अब तिमीले के गर्ने भन्दाखेरि तिमीले प्रोटोजुआ राम्ररी पढ्न सुरु गर्ने, प्रोटोजुआ राम्ररी पढ्न सुरु गर्ने। त्यसपछि तिमी नेक्स्ट फाइलम गर्दै तिमी जब एनेलिडामा पुग्छौ, एनेलिडाबाट चाहिँ तिमीले बेसिक कुराहरू पढ है, एकदमै बेसिक कुराहरू पढ, त्यसको क्लासेसहरू हेर। त्यसपछि तिमी जम्प हुने केमा भन्दा अर्थोममा। मैले बोटनी र जुलोजीको लागि किन छुट्टै भिडियो लिएर आएँ भनेर त तिमीहरूले यदि दुइटै हेरेर सबै सिरिजको भिडियो हेर्दै आइरहेछौ भने, फिजिक्स अनि त्यसपछि चाहिँ बोटनीको पनि हेरिसक्यौ भने तिमीले फिल गर्यौ होला कि जुलोजीमा मैले भनेका कुराहरू उताभन्दा हल्का फरक छन्। बिकज जुलोजी इज द टपिक अफ रिलेसन, जति रिलेट गर्न सक्यो त्यति फाइदा हुन्छ जुलोजीमा। मैले कति धेरै टपिकहरू रिलेसन गर्न सिकाइदिएँ। फाइलम पढ्दै जाँदाखेरि एनेलिडाबाट छिरेर अर्थोममा आउने टेक्निक देखाइदिएँ मैले है। अब तिमीले जब अर्थोम पुरै पढ्छौ, एकदमै राम्रो तरिकाले कमल नेपाल सरको लेक्चर छ अर्थोमको, यु क्यान सी इन युट्युब अल्सो है, एकदमै राम्रो लेक्चर छ त्यो। अनि त्यसपछि जब तिमीले यति गर्दै जान्छौ नि, अर्थोममा आयौ नि तिमी, त्यसपछि तिमीले फाइलमबाट अलिकति ब्रेक लिएर कतातिर जान सक्छौ भन्दाखेरि तिमी रिभिजनतिर जान सक्छौ। के को रिभिजन? ह्युमन बायोलोजीको रिभिजन। ह्युमन बायोलोजी त यति रिभाइज गर्नुपर्छ, ह्युमन बायोलोजी त लास्टै रिभाइज गर्नुपर्छ। र म तिमीलाई एउटा सानो ट्रिक दिन्छु। के ट्रिक भन्दाखेरि चाहिँ ह्युमन बायोलोजीलाई कहिल्यै एक्लै नपढ्नु, ह्युमन बायोलोजी कहिल्यै पनि एक्लै नपढ्नु। ह्युमन बायोलोजी एक्लै पढ्दै गयो भने तिमीलाई बोरिङ फिल आउन थाल्छ। ह्युमन बायोलोजी पढ्दाखेरि तिमीले जहिले पनि कहिले फ्रग मिसाउनु, कहिले फाइलमका कुनै रिभिजन गर्नु। जस्तै तिमीले अब आज फाइलम पोरिफेरा पढ्यो भने फाइलम पोरिफेरा पढ्दाखेरि तिमीले क्वेसनहरू सबै गर्नुपर्छ। क्वेसन चाहिँ नछोडाऊ है कहिले पनि। क्वेसन एउटा लेसनको क्वेसन नभइकन, जुलोजीमा चाहिँ एउटा लेसनको क्वेसन नभइकन अर्को लेसन गर्ने नै होइन। र जुलोजी पढ्दाखेरि जुलोजी कसरी पढ्ने भनेर भन्छु भनेको थिएँ मैले, म फेरि पनि आउँछु है, यो कसरी पढ्ने भन्नेमा जान्छु पहिला, अनि त्यसपछि यो डिस्टेन्समा चाहिँ आउँछु, म एसेन्डिङ अर्डरमा चाहिँ म फेरि आउँछु। सुन, जुलोजी पढ्ने बेस्ट ट्रिक। सबभन्दा सुरुमा तिमीले के गर भन्दा जुलोजीको लागि चाहिँ लेक्चर लिऊ। त्यसपछि यो लेक्चरको नोट्स बनाऊ। लिँदै बनाएको राम्रो नोट्स बनाउँदा तिमीले के गर, फिगरमा इलस्ट्रेट गर्ने कोसिस गर, क्लियरली इलस्ट्रेट गर। त्यसपछि 3 नम्बरमा यो नोटलाई एनइबीको बुकसँग कम्पेयर गर। एनइबीको बुकमा फिगर्स छन्, यदि एनइबी पास भइसक्यो भने त्यो फिगर ल्याएर टाल्दा पनि हुन्छ, तिम्रो नोटमा टालिदिँदा हुन्छ, नोट चाहिँ फेरि नहराऊ। त्यसपछि यदि टाल्न मन छैन भने फिगर त्यो नोटमा बनाऊ, एकदम इम्पोर्टेन्ट हुन्छ एनइबी बुक चाहिँ जुलोजीको लागि। त्यसपछि क्वेसन हान, एकदम हेभी एमाउन्टमा क्वेसन गर्ने इज द बेस्ट सोल्युसन फर होल बायोलोजी। बोटनीमा बरु बुझ्न मिल्छ तर जुलोजीको क्वेसन स्टडी प्याटर्नै फरक छ। क्वेसन हान एकदम ह्याप्पी एमाउन्टमा, जति सक्यो त्यति क्वेसन। त्यसपछि रिभिजन, फिगरमा इलस्ट्रेट गर्ने, क्वेसन हान्ने, लेक्चर लिने, रिभिजन गर्ने, त्यो नोट पढेको पढे गर्ने। त्यसपछि जति बेला फ्री टाइम मिल्छ त्यति बेला पढ्ने। मेनली हेऱ्यो यो फाइलम भन्ने यो जन्तुमा त यति पढ्नुपर्छ, तिमीले इमेजिन पनि गरेको छैन। यो फाइलममा यति पढ्नुपर्छ, 8 मार्क्स आउँछ है। त्यसपछि मैले तिमीलाई कहाँ छोड्दैछु, फाइलम एनेलिडामा तिमीले अर्थोम सक्यौ, अनि अगाडि प्लास्मोडियम पनि सक्यौ, अर्थोम पनि सक्यौ। फ्रग त ह्युमन बायोलोजीसँग कम्पेयर गर्दै अगाडि बढ्दै थियो, सँगै पढ्दै थियो। बोरिङ नबनाउनको लागि ह्युमन बायोलोजी पढ्दा बोरिङ हुन्छ, त्यही भएर तिमीले फ्रगलाई अगाडि लिएर जाँदै थियौ। तिमी एनेलिडा फाइलमसम्म जब आयौ त्यसपछि तिमीले के गर भन्दा इकाइनोडर्माटासम्म पढ। अब यसपछि बल्ल इकाइनोडर्माटामा पढिसकेपछि तिमीले को डाटा पढ्दाखेरि डेप्थमा नजाऊ, को डाटा सर्फेसली पढ। फाइलमको लागि यही ट्रिक हो,
कोइराटा सर्फेसली पढ। कहाँबाट पढ्ने भन्दा कमल नेपाल सरको लेक्चर बेस्ट, अरू कुनै पनि सोल्युसनै छैन, बेस्ट हो। त्यसपछि तिम्रो यो 2 मार्क्सको सानो कुरा बाँकी रह्यो, इन्भाइरोमेन्टल पोल्युसन एडाप्टेसन एन्ड एनिमल बिहेभियर एप्लिकेसन अफ जुलोजी। यो भनेको तिम्रो त्यो फिसेसको माइग्रेसनहरू, बर्ड माइग्रेसनहरू छ नि, त्यो लेसन हो। त्यो लेसन चाहिँ तिमी कसरी पढ्ने, छुट्टै त्यसको लागि भनेर टाइम निकाल्ने होइन, फ्री अर बोर्ड भएको टाइममा एनिमल हस्बेन्ड्री, फिस माइग्रेसन, बर्ड माइग्रेसन, फिस फार्मिङ, अनि त्यसपछि चाहिँ चिकन कुफ यताउता सबै त्यही फ्री टाइममा अथवा बोर्ड टाइममा पढ्दै जाने हो। तिमीले यदि यो भिडियो वैशाखमा हेर्दैछौ भने तिम्रो काम भनेको अहिले सुरुमा ओरिजिन इभोल्युसन दौडाइहाल्ने हो, त्यसपछि एनिमल टिस्यु दौडाइहाल्ने हो, त्यसपछि ह्युमन बायोलोजी र फ्रग अगाडि बढाइहाल्ने हो, त्यसपछि धेरै कुरा कभर भइसक्छ। ह्युमन बायोलोजीमा फेरि ह्युमन डिजिज पनि पर्छ। इन कन्क्लुजन यति गरेपछि तिम्रो जुलोजीमा आनन्दले 35+ मार्क्स आउँछ। यो क्लिक बेट होइन, 100% आउँछ। र यता तिम्रो चाहिँ पढ्ने तरिका चाहिँ लेक्चर लिने, नोट बनाउने, फिगरेटिभ इलस्ट्रेसन गर्ने, त्यसपछि क्वेसन गर्ने, त्यसपछि रिभिजन गर्ने। ओके गाइज, अब जुलोजीको यति थियो। अरू हेरे छैनौ भने गएर हेर्नु। थ्याङ्क यू भेरी मच फर वाचिङ। प्लिज किप कमिङ होइन, सबैको नाम निस्कियोस्। तिमीहरूले गर्न सक्छौ, डोन्ट वरी अबाउट इट, एभ्री वान क्यान डु इट। यदि तिमीलाई केही समस्या आयो भने मैले यसमा लिङ्क हालिदिएको छु होइन, मेन्टरसिप यताउता केही गाइड चाहियो भने तिमीलाई मैले टेलिग्रामको लिङ्क हालिदिएको छु। आऊ त्यहाँ, त्यो ग्रुपमा जोइन भऊ एन्ड टक टु अस। त्यहाँ डाउट सोल्युसनहरूदेखि लिएर धेरै कुराहरू हुन्छ। धेरैजनाको स्टडी ग्रुप टाइप बनेको छ त्यो। टेक केयर होइन, सबैजनाले पढ्नुपर्छ। गएर छिटो पढिहाल, यो भिडियो हेरेपछि पढ्न जाने हो। अब अर्को भिडियोमा भेटौँला। टेक केयर।